सबैलाई किङ बनाउनेवाला एउटा करेन्सी आयो जुन क्रिप्टो करेन्सी थियो बिटकोइन। तर हामी त त्यसबाट राजा हुन सकेन किनकि हामी त्यति बेला यसलाई माइनिङ गरेनौँ। त्यसपछि बिस्तारै बिस्तारै इथेरियम एक्सआरपी धेरै कुराहरू आए, त्यसमा पनि हामीले यसमा कुनै माइनिङ गर्न पनि सकेनौँ, न त त्यसलाई होल्ड गर्न सक्यौँ। आज चाहिँ हामी यसमा के गर्छौँ त, BTCH कोइनलाई हामीले यसमा फ्रीमा माइनिङ गर्छौँ। BTCH कोइन भने जसरी हामीले बिटकोइनलाई सुरुमा यसरी माइनिङ गर्न पाइरहेको थियौँ, त्यसरी नै आज BTC कोइनलाई हामीले यसमा माइनिङ गर्न सक्छ फ्रीमा, टोटल्ली फ्रीमा हजुरले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। जो साथीहरूले त्योभन्दा पहिले जुन बिटकोइन लन्चिङ भएको बेलामा जसले माइन गर्न सक्यो उनीहरू रोडबाट करोड अथवा कहाँ पुगिसक्यो, उनीहरू त्यति नै अर्निङ गरिरहेको छ भने आज चाहिँ हामीले यो BTCH कोइनलाई हामीले यसमा क्लेम गर्न सक्यौँ र यसमा अर्निङ गर्न सक्यो भने पक्कै पनि भोलिको दिनमा यसको भ्यालु इन्क्रिज भएर आउँदैछ। अहिले BTCHलाई के भनिरहेको छ भन्दा बिटकोइनको सेकेन्ड मानिरहेको छ। यसको BTCHको मतलब के छ भन्दा सेकेन्ड बिटकोइन भनिरहेको छ। तसर्थ यसलाई हामीले फ्रीमा अहिले पाइरहेको बेलामा एउटा मोबाइलको एप्लिकेसन डाउनलोड गरेर अहिले के गर्न सक्छौँ त, यसलाई माइनिङ गर्न सक्छौँ। यो माइनिङ गरिसकेपछि के गर्न सक्छौँ, यसलाई हामीले जति बेला चाहियो यो अब डिसेम्बरमा लन्चिङ हुने भनिरहेको छ। डिसेम्बरमा लन्च भइसकेपछि यसलाई हामीले एक्सचेन्ज गर्न पनि पक्कै पनि सक्छौँ। यसमा तपाईँले कुनै पनि स्टेपहरूलाई, यसमा कुनै पनि गाह्रो स्टेप पनि केही पनि छैन। जुन हामीले यसमा एक्चुअली माइनिङ गरिसकेपछि 24 घन्टामा एक्चुअली हामीले यसलाई रिसिभ गर्दै हुन्छ। तर साथीहरू नेपालको सन्दर्भमा भनेको कुनै पनि क्रिप्टो करेन्सी माइनिङलाई इलिगल छ, यसको कुनै ल पनि छैन। तसर्थ हजुरहरूले यसलाई के सम्झिनु होला भन्दा जस्ट यो इन्फर्मेसनको लागि मात्रै, तपाईँले काम गर्ने नगर्ने त्यो तपाईँको हातमा कुरा छ। यसमा हामीले के गर्न सक्छौँ त, जस्ट हामीले एउटा एप्लिकेसन डाउनलोड गर्न सक्छौँ। एप्लिकेसन डाउनलोड गरिसकेपछि हामीले यसमा एकाउन्ट क्रिएट गर्छौँ। एकाउन्ट क्रिएट गरिसकेपछि हामीले के गर्छौँ, यसमा आफ्नो KYC भेरिफाई गर्नुपर्ने हुन्छ। तसर्थ हजुरले यसलाई भिडियोलाई पहिले अन्तिमसम्म हेर्नुहोस्, बुझ्नुहोस्, KYC गर्नुपर्ने हुन्छ। यदि तपाईँले KYC गर्न चाहनुहुन्न, मैले यसमा माइनिङ गर्नुहुन्न भने यसमा तपाईँलाई मैले कुनै पनि तपाईँले गर्नुपर्छ भनेर भन्दिनँ, जस्ट मैले तपाईँलाई यसमा इन्फर्मेसन दिन चाहेँ। हामीले यसमा के गर्न सक्छौँ, जस्ट तपाईँले डिस्क्रिप्सनमा एउटा लिङ्क छ, लिङ्कको थ्रुबाट हजुरले के गर्न सक्नुहुन्छ त, एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि हामी यो खालको एउटा इन्टरफेसमा हुनुहुन्छ। तपाईँ यो खालको इन्टरफेसमा आइसकेपछि तपाईँले लास्टमा एउटा देख्दै हुनुहुन्छ माइनिङ भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ। त्यो तपाईँ सुरुमा हुनुहुन्छ भने त्यो अप्सन देखिँदैन। जुन अप्सन खुल्नको लागि हामी के गर्नुपर्ने हुन्छ त, त्यसमा हामीले एकाउन्ट क्रिएट गरिसकेपछि के गर्छौँ त, हामी जस्ट यसमा आउन सक्नुहुन्छ। त्यसमा आइसकेपछि हजुरले यो जुन माथि तपाईँको जुन जिमेल देखिरहेको छ हेलो भन्ने ठाउँमा त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हजुरको रियल नाम एथोरिगेसन भनेर एउटा अप्सन देख्दै हुनुहुन्छ। त्यो अप्सनमा सिम्पली हामीले यसमा के गर्नुपर्ने हुन्छ त, क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि KYC अनिवार्य गर्नुपर्ने हुन्छ। तसर्थ हामीले त्यसपछि मात्रै हामीले यसमा माइनिङ गर्न सक्छौँ। त्यसमा हजुरले के गर्नुपर्ने हुन्छ, रियल नाम यहाँ राखिदिनुहोस्। त्यसपछि हजुरको पासपोर्ट छ अथवा नागरिकता छ त्यो नम्बर यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि भेरिफाई गरिदिनुहोस्। भेरिफाई गरिसकेपछि हजुरले यसमा फोटो भेरिफिकेसन गर्नुपर्ने हुन्छ। फोटोलाई राखेर फोटो भेरिफिकेसन मतलब कि तपाईँ यसमा फोटो नै खिचेर राख्नुपर्ने हुन्छ। जसरी यसमा फोटो माग्छ त्यसरी नै हामीले गर्न सक्नुहुन्छ। यो थियो नयाँ साथीहरूको लागि। आज जुन यो पुरानो साथीहरूको लागि मैले एउटा अपडेट लिएर आएको छु, जुन यो नयाँ साथीहरूलाई पनि अब युजफुल हुनेवाला छ। त्यो अपडेट छ के छ त भन्दा, जुन साथीहरूले माइनिङ गरिरहनु भएको छ तल देख्दै हुनुहुन्छ रिसिभ ह्याच भनेर पनि तल अप्सन देख्दै हुनुहुन्छ। अब तपाईँहरूलाई रिसिभ ह्याच देख्दै हुनुहुन्छ। अनि यता हामीले देख्छौँ वालेट एड्रेस, एड वालेट एड्रेस पनि देख्दैछौँ। अब हामीले एड वालेट एड्रेस गर्दा बित्तिकै के हुन्छ त, जुन हाम्रो माइनिङ रेट थियो त्यो माइनिङ रेट हाम्रो अहिले कतिसम्मसँग 2.29 मिलियन भनेको छ, 258 ह्याज भनेर यहाँ देख्दै हुनुहुन्छ। यो माइनिङ रेट हाम्रो बढ्दैछ। त्यसो त हामीले यसमा सम्पूर्ण के गर्नुपर्छ प्रोसेसहरू सिक्नेछौँ। यसमा मजाको कुरा त के छ भन्दा यो BTCH त हामीले अर्निङ गर्छौँ नै, यसमा पक्कै पनि BTCH त अर्निङ गर्छौँ। मसँग अहिले 5.61 BTCH छ। तर हामीले यसमा साथसाथै बिटकोइन पनि अर्निङ गर्छौँ। दुईवटा मजा, बिटकोइन पनि अर्निङ गर्न सक्छौँ। बिटकोइनलाई तपाईँले इन्स्टेन्ट $10 हुँदा बित्तिकै विथड्र गर्न सक्नुहुन्छ। BTCHलाई होल्ड गर्नुपर्ने हुन्छ। जसरी तपाईँले पाईलाई माइनिङ गर्नुभएको छ, पाईको बारेमा त धेरै साथीहरूले जानकारी पक्कै पनि छ। जसरी पाईलाई माइनिङ गर्नुभएको छ त्यसरी नै हामीले यसमा माइनिङ गर्ने हो। त पाईको अहिलेसम्म KYC अपडेटहरू केही पनि छैन भने चाहिँ यसमा हामी अहिले KYC गरिसकेपछि मात्रै यसमा माइनिङ गर्न सक्छौँ। यसको टेस्टनेटहरू पनि स्टार्ट भइसकेको छ। टेस्टनेटमा हामीले कसरी सहभागी हुने र भनेर मैले तपाईँलाई हिजोको भिडियोमा सिकाएको थिएँ। त्यसमा हजुरले के गर्न सक्नुहुन्छ त, आफ्नो एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ मी भन्ने अप्सन छ तल, मीमा आउनुहोस्। मीमा आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ BTCH
यहाँ आइसकेपछि हामीले बिटकोइन अर्निङ गर्न सक्छौँ। यहाँ हेर्नुहोस् भ्यालु, यो हजुरले $10 पुग्दाखेरि विड्रो लिन सक्नुहुन्छ। मसँग 6.80 भएको छ। यो मैले $10 हुँदाखेरि तपाईँलाई यसमा फेरि लाइभ विड्रो गरेर पनि पक्कै पनि देखाउनेछु। यसमा डबल मजा छ। BTCs पनि हामीले यसमा अर्निङ गर्छौँ, त्यसपछि बिटकोइन पनि अर्निङ गर्छौँ। बिटकोइनलाई हामीले $10 हुँदाखेरि विड्रो लिन सकिन्छ फ्रीमा। तपाईँले यसमा इन्भेस्ट भन्ने त कुनै अप्सन पनि देख्न पाउनुहुन्न। त्यसपछि यसमा हामी ब्याक गरौँ। ब्याक गरिसकेपछि हामी के आउँदा माइनिङमा आउँ। माइनिङमा आइसकेपछि हजुरले 24 घन्टामा यहाँ हजुरको 150 ब्लक हुन्छ। 150 ब्लक भइसकेपछि हजुरले रिसिभ बिटकोइन BTCs भन्ने छ, त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। अहिले मसँग माथि देख्नुहुन्छ 577 छ। अब हाम्रो यो बढ्दैछ, 587 पुग्यो। त्यसपछि हजुरको यो जुन कसरी हामीले बिटकोइन BTCs त अर्निङ गर्ने, अब बिटकोइन कसरी अर्निङ गर्ने त? बिटकोइन अर्निङ गर्नको लागि हजुरले रिफर गर्नुपर्ने हुन्छ। रिफर गरेपछि मात्रै हजुरले यहाँबाट बिटकोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्छौँ त हामी माइनिङ फ्याक्ट्री भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ। यहाँ माइनिङ फ्याक्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो माइनिङ फ्याक्ट्रीमा गइसकेपछि हामीले बिटकोइनलाई क्लेम गर्नुपर्ने हुन्छ। यहाँ देख्दै हुनुहुन्छ जतिजना तपाईँको लेभलमा छ त्यनीबाट हजुरले डेली यहाँबाट BTCs अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि हामीले तपाईँले के गर्नुपर्ने हुन्छ त, यो अहिलेसम्म गर्नुभएको छैन भने गर्नुहोला। जतिजना साथीले रिफर गर्नुभएको छ, यहाँ एउटा अप्सन देख्दै हुनुहुन्छ रिसिभ रिक्रुट रिवार्ड 0.0005 BTC भनेको छ। यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो गइसकेपछि सक्सेसफुली रिसिभ भएको छ। यो रिसिभ भइसकेपछि हाम्रो के आउँछ त, बिटकोइनमा आएर एड हुन्छ, जुन हाम्रो ब्यालेन्समा एड हुन्छ। त्यसपछि हजुरले $10 पुगेपछि विड्रो लिन सक्नुहुन्छ। अनि हाम्रो यसमा के छ भन्दा जतिजना साथीहरूले यो एकाउन्ट क्रिएट गर्नुभएको छ, रजिस्टर गर्नुभएको छ, किन रजिस्टर गर्नुहुन्छ? हजुरले माइनिङ गर्नुहुन्न भने किन रजिस्टर गर्नु? यो साथीहरूले रजिस्टर गर्नुभएको छ, माइनिङ गर्नुभएको छैन। त्यो माइनिङै गर्नु थिएन भने हजुरले रजिस्टर गर्नु किन आवश्यक? किन KYC गर्नु? किन हजुरले त्यति टाइम वेस्ट गर्नु? तर साथीहरू, जतिजना साथीहरूले माइनिङ गर्दै हुनुहुन्छ एकदम यसलाई 24 घन्टामा एकचोटि जस्ट रिसिभ गर्नु होला। यसको भ्यालु पछाडि एकदम बढ्न सक्ने सम्भावना देखिन्छ। यसमा हजुरले ट्विटरतिरहरू पनि यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ। त्यसमा हजुरले अपडेटहरू पनि पक्कै पनि पाउनुहुनेछ। तर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै बेलाकाम थिच्नुहोला, किनकि यहाँबाट पनि तपाईँहरूले यस सम्बन्धी अपडेट पक्कै पनि पाउनुहुनेछ। यसरी धेरैजना साथीहरूले यहाँ रजिस्टर मात्रै गर्नुभएको छ, तर उहाँहरूले KYC गर्नुभएको छैन अथवा उहाँहरूले माइनिङ गर्नुभएको छैन। त्यो हुँदाखेरि हजुरले पनि यस्तो टाइम वेस्ट चाहिँ नगर्नुहोस् के। यदि तपाईँले माइनिङै गर्नु छ भने हजुरले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईँले माइनिङ गर्नु छैन भने यो रजिस्टर मात्रै गरेर टाइम वेस्ट किन गर्नुहुन्छ? किन हेर्नुहुन्छ भिडियो? त्यसपछि हामीले यहाँबाट ह्याच कार्डलाई हामीले एक्सचेन्ज गर्दा पनि धेरै फाइदा हुने गर्छ, माइनिङ रेटलाई बढी हुने गर्छ। ह्याच कार्ड देख्दै हुनुहुन्छ। ह्याच कार्डमा आइसकेपछि के गर्छौँ त, ह्याच कार्डमा क्लिक गर्ने। ह्याच कार्डमा क्लिक गरिसकेपछि जुन मैले एउटा यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, जुन टेलिग्राम ग्रुप, त्यो ग्रुपमा हजुर जोइन हुन सक्नुहुन्छ। त्यहाँबाट जसको ह्याच कार्ड पाउनुहुन्छ त्यो ह्याच कार्ड हजुर लिन सक्नुहुन्छ। ह्याच कार्ड ल्याएर के गर्न सक्नुहुन्छ त, हजुरले जोइन गर्न सक्नुहुन्छ। जस्ट यहाँ हेर्नुहोस् तपाईँको जुन ह्याच कार्डको नाम दिएको छ त्यसमा जोइन गर्नुहोस्। जोइनमा आइसकेपछि त्यो ह्याच कार्डको कपी गरेर यहाँ ल्याएर राख्नुहोस्। त्यो जसको लिएर राख्दा पनि हजुरको के हुन्छ त, यहाँबाट माइनिङ रेट धेरै हुने गर्छ। तपाईँले पनि अरूलाई सेयर गर्न सक्नुहुन्छ। अरूको जसको विश्वभरि जहाँबाट लिएर पनि हजुरले यहाँबाट जोइन गर्न सक्नुहुन्छ। त्यो भनेको के हुन्छ भन्दा तपाईँकै माइनिङ रेट जुन हाम्रो यो जुन माइनिङ भएको छ नि, यो माइ ह्याज छ नि, जुन त्यो माइन ह्याज बढ्ने गर्छ। त्यो माइन ह्याज बढिसकेपछि हाम्रो BTCs अर्निङ रेट बढ्छ। तपाईँले जुनसुकै मान्छेहरूको पनि लिन सक्नुहुन्छ। तपाईँले पनि जुनसुकैलाई पनि दिन सक्नुहुन्छ विश्वभरि। मेरो कोड गएन के अरे, मैले अर्निङ कम हुन्छ भनेर डराउनु पनि पर्दैन। तपाईँले दिए पनि भयो, नदिए पनि भयो। हजुरले लिएर राख्नुहुन्छ भने हजुरकै बढ्ने हो, दिनुहुन्छ भने अरूको बढ्छ। त्यस्तो हुँदाखेरि यसरी एक्सचेन्ज गरेर पनि हजुरले यहाँबाट अर्निङ बढाउन सकिन्छ। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ गिफ्ट कोडमा पनि सेम त्यही प्रोसेस हो। हामीले ह्याच कार्डको लागि मैले यति को मान्छे हो त्यो थाहा हुँदैन। एउटा ग्रुपमा छ, ग्रुपमा एउटा हामीले जसलाई पनि जोइन गर्न सक्छौँ, जसकोबाट पनि लिएर ह्याच कार्डमा जोइन हुन सक्छौँ। त्यो ह्याच कार्ड जोइन हुनुभन्दा पहिले तपाईँले के कुरा ख्याल गर्नुपर्ने हुन्छ भन्दा उनीहरूको नाम दिइरहेको हुन्छन्, यो फर्मेन्टेसन कार्ड अनि बेटल कार्ड, त्यसपछि एक्सचेन्ज कोड भनेर यस्तै त्यो नाम हुन्छ कार्डको। त्यो कार्डको नाम अनुसार नै हजुरले यसमा जोइन गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, अब हामीले अर्को एउटा यसको अपडेटको बारेमा भोलि नै जानकारी लिनेछौँ। त्यसको लागि अर्को भिडियोमा हामी के गर्छौँ त, यसमा हामीले वालेट एड्रेसलाई एड गर्नेछौँ। त्यसपछि रिसिभ ह्याज गर्नेछौँ। त्यो गर्दाखेरि हाम्रो 10,000 ह्याज हामीले यहाँबाट पाउनेछौँ। त्यसको हाम्रो के हुन्छ त, माइनेट बढी हुनेछ। यसमा हामीले जस्ट यो वालेट एड्रेसलाई एड गरेर मात्रै यहाँबाट टेस्टनेटमा सहभागी हुन सक्छौँ। त्यसको लागि हजुरले यो भिडियोको अन्तिममा लेफ्ट साइडको भिडियो हेर्नु होला, किनकि मैले हिजो यसमा कसरी
वालेटलाई एड गर्ने भनेर अलरेडी नै देखाइसकेको छु, जुन हाम्रो मेटामास्क वालेट हुनुपर्ने हुन्छ। त्यसपछि त्यो मेटामास्क वालेटमा हजुरले त्यो एकाउन्ट क्रिएट गरिसकेपछि हामीले भोलिको दिनमा के गर्छौँ त, वालेट एड्रेसलाई कसरी एड गर्ने भनेर म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा जानकारी दिनेछु। अहिलेलाई बाई। जानुभन्दा पहिले साथीहरू तपाईँहरूले जस्ट यसमा ट्रेडिङ गरेर $10 सुरु गरेर ट्रेडिङ गरेर डेली अर्निङ गर्न चाहनुहुन्छ भने राइट साइडको भिडियो हेर्नु होला। त्यसमा हामीले डेली तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ त्यसको 3% भन्दा माथि त्यहाँबाट अर्निङ गर्न सक्छ। त्यो 2019बाट रनिङ कम्पनी रहेछ। यसको बारेमा नि बुझ्न चाहनुहुन्छ भने राइट साइडको भिडियो हेर्नु होला। अहिले बाई।